Are dada kotha sarambo baka baka aako chura dada kotha garna kasto dasai chalde sa thik hai sabai ji 10 ho ali ali tara रमाइलो त गर्नु पर्यो नि म त सपिङ गरेर आइहाल्छु ए नयाँ लुगा अँ नयाँ लुगा म त कति धेरै सपिङ गरेको छु राम्रो राम्रो लुगा पनि किनेको अनि कुर्ता पनि राम्रो लागेर किनेको कस्तो राम्रो राम्रो किन्छौ अँ राम्रै राम्रो छ तँ दादा तपाईँलाई लुगा किनिदिनु भएन किन्नु भएन त्यसको लागि यहाँ बुवा आमालाई खोज्दै हिँड्दैछु सायद खोज्नु गएको भन्नु हुँदै थियो ए काम खोज्नु पो जानु भएको छ अँ भोलि नसाइसक्यो काम पनि छैन नभेटेर नाप भयो भन्नु हुँदै थियो काम खोज्नु पो जानु भएको छ हौ त्यही भएर बुवा आमालाई खोज्दै हिँडेको काम भेटाउनु भयो भने नयाँ लुगा किन्ने भेटाउनु भएन भने जस्तै यही लुगाले कट्छ बहिनी अहिलेसम्म नयाँ छ दसैँको शुभकामना धन्यवाद।